किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा हामी दिनरात हामी मिहिनेत गरिरहेछौँ। हुन त म मन्त्रालय सम्हालेको 19-20 दिन 20-21 दिन भयो होला त्यति, तर किसानहरूलाई पहिचान एउटा किसान परिचय पत्र कम्तीमा हामी यो 80 चलिरहेछ, 81-82 को भित्रमा कम्तीमा किसानहरूलाई एउटा पहिचान गर्ने गरी परिचय पत्र पनि दिइसक्नुपर्छ र त्यो दिने वातावरण नीतिगत रूपबाट हामीले सबैजनाको हामी सहमत हुनुपर्छ। यो मामिलामा सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ। च्याङ्ग्रा पालनमा पनि हाम्रो किसानहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रममा समावेश हुनुपर्छ भने मेरो त्यो मेरो एउटा मन्त्री भएको हिसाबले मेरो जोड पनि त्यसैमा छ। हिमालमा के हुन्छ, त्यसपछि फलफुलहरूमा जस्तो राष्ट्रिय सुन्तलाको हिसाबले पनि म केही दिनमा मन्त्री परिषदबाट पनि म पास गर्ने प्रक्रियामा पनि लागेको छु। हाम्रो सबै टिम पनि लागेको छ किनकि नेपालमा सुन्तला एउटा मिठो फलको रूपमा पनि छ। त्यो फल खान पनि सजिलो छ, गाडीमा बस्दाखेरि पनि अब 5-6 जना बसे पनि एउटा एउटा केलाएर पनि काट्न त चक्कु चाहिँदैन होइन। त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय फलफुलको हिसाबले पनि लाने म आफ्नो ठाउँबाट प्रयत्न गर्दैछु र त्यो तुरुन्तै क्याबिनेटमा पास हुने भन्ने जानकारी गराउन चाहन्छु। जहाँसम्म लाग्छ यो क्षतिपूर्ति फसल बिमाको हिसाबले खेतमा जस्तो गहुँ असिनाले गयो या स्याउ असिनाले गयो या फलफुल असिनाले गयो त्यसको लागि फास्ट गतिमा हाम्रो मन्त्रालयको तर्फबाट आगामी दिनमा त्यस्तो खालको अब बजेट एकदम कम छ, सबैले थाहा छ। बजेट जति हुनुपर्ने मन्त्रालयमा त्यो नभएको कारणले अलिकति वितरण प्रणालीमा अलिक समस्या भएकै हो। यो समस्यालाई समाधान गर्ने गरी जस्तो फसल बिमा फास्ट बिमाको रूपमा जुन किसानको हातमा परिचय पत्र गएको हुन्छ त्यो अनुसारले कम्तीमा डिजिटल हिसाबबाट जो हामीले क्षतिपूर्ति पठाउँछौँ कम्तीमा फास्ट गतिबाट त्यो पठाउन सक्नुपर्छ। त्यो खालको एउटा नीतिगत रूपबाट लाने म प्रयत्न गरिरहेको छु एउटा मन्त्रीको हिसाबले, किनकि क्षतिपूर्ति भएको छ, दौड्या छ, मन्त्रालय दौड्या छ, सानो काममा पनि मन्त्रालय दौडिरहेको अवस्था छ। 50,000 ऋणको लागि पनि मन्त्रालय दौडिरहेछ, 10,000 ऋणको लागि पनि खसी किन्नलाई पनि मन्त्रालय दौडिरहेको अवस्था। यो अवस्थामा जहाँ कि हामी सङ्घीय संरचनामा गइसकेपछि तीन तहको सरकारमा हामी छौँ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको भएको हिसाबले कयो कुरा त सङ्घीय स्थानीय सरकारले पनि गर्नुपर्ने हुन्छ, कयो चिज त हामीले प्रादेशिक सरकारले पनि गर्नुपर्छ। जस्तो स्थानीय लोकलमा आलु राम्रो उत्पादन भइरहेको छ भने त्यसको लागि शीत भण्डार कयो कुराहरू आयो, तरकारी कुहिएको अवस्था, शीत भण्डार चिस्यान केन्द्र हुँदाखेरि त्यो संरक्षण हुन्छ कि, हामीले जति मिहिनेत गर्ने अनुसार फल प्राप्त हुन्छ कि भने जुन खालको आशा मान्यजीहरूबाट आएको छ यो आशा हामी चिन्ताको विषय हामी जुन पालिका पालिकामा छ अझ पालिका वाइज हामीले के कति गर्न सक्छौँ आउने बजेटमा हामी त्यो हिसाबले ध्यान दिने एकदम विशेष जोड छ। अझ म मन्त्री भएको हिसाबले त्यही धरातलबाट आएको हिसाबले यति जोड दिएको छु कि कहाँ कहाँ चिस्यान केन्द्र बरु थोरै स्केलमा भए पनि कहाँ कहाँ हामी गर्न सक्छौँ त्यो हिसाबले छलफल पनि भइरहेको छ चिस्यान केन्द्रको हिसाबले। जहाँसम्म लाग्छ हामी अब यहाँ अघि माननीयजीबाट पनि आए कि भेटनरीको हिसाबले स्थानीयमा खट्छ नि, त्यो खट्न चाहँदैनन् के, हरेक वार्डमा भेटनरी त चाहिन्छ, भेटनरी डक्टरको हिसाबले त चाहिन्छ, तर किन त्यहाँ खट्न चाहँदैन भने हामी सङ्घीय निजामती ऐन कानुन जुन संशोधन गर्नुपर्ने त्यो नभएको कारणले यो समस्या उत्पन्न भएको हो र हामी यो पनि एउटा परिमार्जन संशोधन गरेर कम्तीमा हौसला सहानुभूति दिने गरी कम्तीमा सबै पालिकामा वार्डमा एउटा एउटा भेटनरी डक्टर